गुड मर्निङ सबजनालाई नमस्ते. आज चाहिँ 31 हाम्रो चाहिँ केही त्यस्तो प्लान छैन ड्युटीको जाने है. यहाँ हेर्नुहोस् न आज उठेकै छैन यहाँ किन नउठेको भन. ढिलो भयो पछाडि आउँदैछ कस्तो जाडो अम्बो खोलाको चिसो चिसाउँछ नि यहाँ. आज 31 डिसेम्बर भनेको प्लान के छ तपाईँहरूको सबैजनाको दामी दामी प्लान होला. हाम्रो चाहिँ केही छैन है भात खाइसक्यो त्यो नर्मल लाइफ. 31 डिसेम्बर पनि त्यही 1 जनवरी पनि त्यही 10 जनवरी पनि त्यही ढिलो भएर त यस्तै हिँड्ने रहेछ कि हो पछाडि दुईजना नि आउँदो रहेछ ए अलिक ढिलो चाहिँ भएको छैन रहेछ भनेर एउटा आशा कुद्दै हुनु चाहिँ छिट्टै उठेको रेडी पनि छिट्टै भएको के भएर ढिलो हुन्छ हामीलाई चाहिँ स्कुल जाँदा पनि यस्तै हुन्थ्यो फर्स्ट बेल लागिसकेर मात्रै कुद्थ्यो ड्युटी जाँदा पनि यस्तै. हामीलाई चाहिँ ढिलो भएर चाहिँ कुद्दैछ आज ढिलो निस्केर सात झन् कस्तो ढिलो हिँड्नुको छिटो आज बहिनी यो तेर्सो पनि कन्टिन्यू हिँडेको 4 वर्ष हुन आँट्यो सुस्यो. हामी चाहिँ बिहान चाहिँ हिँडेरै जान्छ नि त बेलुका आउँदा चाहिँ गाडीमा आउँछ कोही बेला हिँडेर आउँछ. हुन्छ तेर्सो कति पनि टाइम लाग्दैन 20 मिनट जस्तो लाग्छ पुग्छ. सादा त उपी साह्रै छ सादालाई छोडि आज मैले सधैँ हिँडिबसेको बाटो चाहिँ कस्तो हुन्छ भने नि मान्छेहरू क्रस हुँदा पनि ए यो दिदी भन्ने हुन्छ क्या हो. त्यो दिदीहरू 2-3 दिन देखेन भने त्यो दिदी त बिमार पो भयो क्या हो. नाम याद हुँदैन कहाँ के काम गर्छ याद हुँदैन जस्ट यो बाटो हिँड्छ नि त डेली त्यही भएर मात्रै के बिमार पो भयो होला देख्नै छोड्यो भन्ने हुन्छ. एकजना बाजे हुनुहुन्थ्यो सधैँ देखिबस्ने 1 हप्ता जस्तो भयो नदेखेको कहाँ गयो होला भन्ने मनमा लागिरहेको छ. हाम्रो बाबा जस्तै हुनुहुन्थ्यो नि त त्यो बाजे चाहिँ यो बाटो हामी बेसी हिँडेर हिँडेरै चिनिसकेर क्या हाँस्ने भइसकेको थियो लास्टमा तर अहिले आउनु भएको छैन 1 हप्ता भयो यो बाटोमा त्यो बाजेलाई नदेखेको पनि. पानी पर्छ जस्तो भइरहेको छ पानी पऱ्यो भने चाहिँ डरलाग्दो जाडो आउँछ. हाम्रो यहाँ त्यस्तो जाडो छ बिचरा घरमा कति जाडो होला आमाहरूलाई घाँस काट्दा. फाइनली डेस्टिनेसन आइपुगे हाम्रो चाहिँ ड्युटी छुट्टी भइसक्यो 2022 अन्तिम दिन. चानीले दार्जिलिङमा ल्याइदिएको मिठाई अरे मलाई चाहिँ के छ अहिले भरे गरेर रुममा गएर हेर्छु के खाइदिएको भन्यो त बहिनी. मैले चाहिँ खाइदिएछु म कसले दिएको मैले दिएको होइन होइन मैले किन मैले अघि किनिदिएको चाहिँ खै दिएको म फर्स्ट डल्लै खान्छु होइन म खाइसक्छु अन्त सिल्क नखाइ राखिरहेको हुन्छ त्यहाँ मागेको यस्तो हुन्छ है यहाँनिर म दिनेर. आज न्यु इयर आज लास्ट डिसेम्बर होइन के छ प्लान बहिनी तिम्रो प्लान त्यस्तो खास के छैन त्यही त होला नाम खाएर सोध्छु. यो वर्षको अन्तिम इच्छा के छ भयो एउटा भन्न अब अहिले कति घन्टा छ होइन कति पनि छैन होइन एप्रोक्स हाम्रोमा 7-8 घन्टा 7 घन्टा पनि छैन 6-7 घन्टा छ होइन त्यो 6-7 घन्टाभित्रमा त्यो एउटा इच्छा भन् त्यस्तो खालको होइन पुरा हुने इच्छा हो न इच्छै ठुलो सुन त सुन त तिम्रो के छ अन्तिम इच्छा अब 7 घन्टाभित्र के छ सुन त तिम्रो होइन अब न्यु इयर लाग्नु 7 घन्टा छ होइन त्यो भरिमा तिम्रो एउटा इच्छा के छ जो मैले पुरा गर्न सक्छु तपाईँले के म मान्छे होइन तपाईँले गर्नु सक्दैन नि त अब मैले गर्नु नसक्ने भन
भन न छ छ छ हरेक मान्छेको इच्छा हुन्छ नि त जस्तै सादालाई अब मही बाबा भएको जानु छ अरे हो तिमीलाई मलाई गएर खाना बनाइदिनु रुममा ड्युटीबाट आउँदा चाहिँ हाम्रो केटीहरूको पिरा खाना पकाउनु होइन पिजीमा खाऊँ भने नि महँगो ड्युटीबाट आएर चाहिँ चाय चाय विथ नथिङ भन्नु नि मिल्दैन है खाइसक्यो हामीले चानीले हेरेको थ्याङ्क यू सो मच चानी खाइसक्यो तर यो दुइटा काप्सहरू काप्सको भन् त लु काप्स भनेको काबा का भनेको दुईजना हजुरको नाम चाहिँ हजुरको नाम चाहिँ के पर्यो होला के पकाएको पकौडा स्पेसल विथ अनिता छेत्री एन्ड वाट इज दिस दिस इज चिकन चिल्ली एन्ड कुक इज कुकको घाँटीमा त खत्र छ त अन्त के ह के के त्यो भनेको बेसन नेपाली हो भने त बेसनलाई के भन्छ इङ्ग्लिस त बुझ्दिनँ के हो नि यस्तो भयो